नमस्कार, स्वागत छ यहाँलाई डिजिटल युट्युब नेपालमा। साथीहरू, तपाईहरु भन्नुहुन्छ पेड तरिकाले मोनेटाइजेसन बिल्कुल हुँदैन भनेर भन्नुहुन्छ। आज म त्यसलाई प्रुफ गर्दै भिडियो बनाउँदै छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले लाइभ प्रुफ। मैले चाहिँ मोबाइलबाट चाहिँ यो लगइन गरेर तपाईहरुलाई स्क्रिन रेकर्डिङ गरेर देखाउँदै छु साथीहरू। देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ नाम देख्न सक्नुहुन्छ, सब्स्क्राइबरहरु देख्न सक्नुहुन्छ, लाइभ साथीहरू। वाच टाइम पनि तपाईले देख्न सक्नुहुन्छ 5.3k छ साथीहरू। यहाँ कन्टेन्टहरु देख्न सक्नुहुन्छ साथीहरू। कन्टेन्टहरु देख्न सक्नुहुन्छ। तपाईहरुको कन्टेन्ट ओरिजिनल हुनु पर्यो साथीहरू, हैन? कन्टेन्टहरु देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले अहिले मोनेटाइजेसन भएको छैन। रिच रिक्वायरमेन्ट टु द एप्लाई भनेर देखाइरहेको छ साथीहरू। 1000 सब्स्क्राइबरमा हामीले 1033 पुगेको छ र 4000 घण्टा वाच टाइममा हामीले 4306 वाच टाइमको चाहिँ नि अपडेट आवर्स अपडेट अलरेडी आइसकेको छ साथीहरू। अब साथीहरू यहाँ देख्न सक्नुहुन्छ 2 मा कम्प्लिट द बेसिक भनेर स्टेप 2 भेरिफिकेसन टर्न अन गर्नु भन्दैछ। यसमा टर्न अन गरेको छैन। फलो कम्युनिटी गाइडलाइन्स त्यो सबै ठीक छ। अब हामीले साथीहरू यसलाई स्टेप 2 भेरिफिकेसन अन गरेर यो चाहिँ एप्लाई गर्नेछौँ साथीहरू। अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले वाच टाइम देख्न सक्नुहुन्छ। तपाईहरुले अहिले लास्ट 28 डेजमा चाहिँ 5340.3 वाच टाइम आवर्स रहेको छ साथीहरू। अब 90 डेजमा देख्न सक्नुहुन्छ 365 डेजमा देख्न साथीहरू। अब तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ हामीले चाहिँ प्रमोट गरेर चाहिँ नि हामीले एकदमै ओरिजिनल पाराले चाहिँ नि पेड मोनेटाइजेसन तपाईहरुले भन्नुहुन्छ नि, पेड पैसा तिरेर चाहिँ मोनेटाइजेसन बिल्कुल हुँदैन। यो यस्तो फेक हुन्छ, अर्गानिक तरिकाले गर्नुपर्छ भनेर ठुल्ठुला युट्युबरका गफ सुन्नुहुन्छ साथीहरू। तपाईहरुले लाखौं मिलियन भ्युज जाने वाइयात युट्युबरका गफ सुन्नुहुन्छ। तपाईले उहाँहरुको च्यानल देखेर के चाहिँ सिक्नुभयो त साथीहरू? तपाईहरुको च्यानल मोनेटाइजेसन भएको छ अहिलेसम्म? कुनै पनि च्यानल हेरेर तपाईले आफ्नो च्यानल मोनेटाइजेसन गर्न सक्नु भएको छ अर्गानिक तरिकाले अहिलेसम्म? तपाईले 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष लगाएको च्यानलहरु चाहिँ हामीले पुरानो च्यानलहरु पनि हामीले मोनेटाइजेसन गरिरहेका छौं। किनकि उहाँले धेरै काम गर्नुभयो तर मोनेटाइजेसन एप्रुभ भएन। कहिले समस्या आउँछ, तपाईले रियुज कन्टेन्ट आउँछ, तपाई मिसलिडिङ मेटा डाटा आउँछ, रिपिटेड कन्टेन्टहरु आउँछ, भायोलेसन अफ युट्युब गाइडलाइन्सहरु आउँछ। तपाईको अब धेरै प्रकारका समस्याहरु हुन्छ युट्युबमा। ती समस्याहरुको समाधान डिजिटल युट्युब नेपालले मात्र दिन्छ। यहाँ नेपालको फर्स्ट अनलाइन युट्युब सर्भिस भनेको डिजिटल युट्युब नेपाल। हाम्रो अफिस गंगाबुमा रहेको छ। तपाईहरुको एक्सटेन्स सम्बन्धी समस्या, पिन भेरिफाइड, तपाईको सब्स्क्राइबर्स, वाच टाइम देखि लिएर सम्पूर्ण चाहिँ तपाईको कुनै पनि समस्या युट्युबमा आउने, एडसेन्समा आउने तपाईको कुनै पनि समस्याको समाधान चाहिँ यसरी हुन्छ साथीहरू। तपाईहरु यदि तपाईहरुको पनि च्यानल मोनेटाइजेसन भएको छैन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तल दिएको व्हाट्सएप नम्बरमा तुरुन्त व्हाट्सएप गरेर सम्पर्क गर्नु सक्नुहुन्छ साथीहरू। र तपाईहरुको सब्स्क्राइबर पुगेको छैन, वाच टाइम पुगेको छैन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कन्टेन्टहरु के कस्ता कन्टेन्टहरु हाल्यो भने मोनेटाइज गर्न सकिन्छ सजिलैसँग, त्यो सम्बन्धी पनि हामीसँग बुझ्न सकिन्छ। तपाईहरुले कस्ता कन्टेन्ट हाल्यो भने कस्तो हुन्छ, कपिराइट क्लेम, कपिराइट स्ट्राइक आयो भने, कम्युनिटी गाइडलाइन्सहरु आयो भने के गर्ने, कसो गर्ने, कस्तो कन्टेन्टहरु चाहिँ तपाईहरुले युट्युबमा फलो गर्ने भनेर तपाईहरुले चाहिँ नि देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ हामीले लास्ट 28 डेज भनेको तपाईको हामीले यसमा काम गरेको लगभग 7 डेज जति हो होला। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले 7 डेजमा 5328 वाच टाइम चाहिँ नि पुगिसकेको छ साथीहरू। र तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, यता देख्न सक्नुहुन्छ तपाईहरुले
सब्सक्राइबर्सको पनि देख्न सक्नुहुन्छ 1K अलरेडी कम्प्लिट भइसकेको छ साथीहरू। अब हामीले सब्सक्राइबर्सको यहाँ अपडेट हेर्दाखेरि लास्ट 28 डेजमा 1033 छ। तपाईँको लास्ट 7 डेजमा तपाईँको हामीले सब्सक्राइबर चाहिँ केही समय 7 डेजभन्दा अगाडि नै हामीले कम्प्लिट गराइसकेका थियौँ। त्यस कारणले यसमा 7 डेजमा दिइरहेको छैन र त्यसपछि चाहिँ नि हामीले वाच टाइम दिनलाई अलिकति भिडियो आउनलाई अलिक टाइम लाग्यो, त्यही भएर चाहिँ टाइम लागेको साथीहरू। तपाईँहरू यसरी नै पेड तरिकाले युट्युब च्यानल मोनेटाइजेसन गर्न चाहनुहुन्छ भने डिजिटल युट्युब नेपाललाई तल दिएको व्हाट्सएप नम्बरमा तुरुन्त कल व्हाट्सएप गर्न सक्नुहुन्छ। एनी टाइम तपाईँहरूले हामीबाट अनलाइनबाट सजिलैसँग सर्भिस लिन सक्नुहुन्छ। नो स्क्याम, नो फेक, कुनै पनि डाउट छ, केही समस्या छ वर्षौँदेखि तपाईँहरू युट्युब च्यानल मोनेटाइजेसन गरेर पैसा कमाउने, कसरी कमाउने, के गर्ने, तपाईँको ब्याङ्क एकाउन्टहरू लिङ्क कसरी गर्ने, तपाईँको पैसाहरू कसरी निकाल्ने युट्युब च्यानल मोनेटाइजेसन भइसकेपछि त्यो प्रक्रियाहरू सम्पूर्ण हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। तपाईँको वाच टाइम सब्सक्राइबर पुऱ्याएर मात्रै हामीले छोडिदिँदैनौँ साथीहरू। यदि तपाईँले मोनेटाइजेसन प्याकेज हामीसँग सर्भिस लिनुभयो भने त्यसभित्र तपाईँको सम्पूर्ण टेक्निकल सपोर्टदेखि लिएर तपाईँको फ्युचरमा आउने कुनै पनि समस्याहरू हामीले सपोर्ट गरिरहेका हुन्छौँ साथीहरू। तपाईँहरू किप इन टच रहनु होला हामीसँग। डिजिटल युट्युब नेपाललाई युट्युबमा गएर पनि सब्सक्राइब गर्न सक्नुहुन्छ, सोसियल मिडियामा इन्स्टाग्राममा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, र फेसबुकमा, इन्स्टाग्राममा, विशेष गरी युट्युबमा हामीले भिडियोहरू अपलोड गरिरहेका हुन्छौँ साथीहरू, र नयाँ नयाँ अपडेट भिडियोहरू अपलोड गरिरहेको हुन्छौँ। तपाईँहरूले त्यहाँ गएर सब्सक्राइब गरेर भिडियोहरू हेर्न सक्नुहुन्छ साथीहरू। हामीले विगतमा गरेका कामहरू पनि छन्। अब हामीले त्योभन्दा अगाडिको भिडियो चाहिँ धेरै हाल्न पाएका छैनौँ, कन्टिन्यू गरेको थिएन, तर हामीले अब चाहिँ कन्टिन्यू गर्नु पऱ्यो भनेर हामीले युट्युबमा लगातार नै हामीले भिडियोहरू अपडेटहरू दिइरहेका छौँ साथीहरू। यदि तपाईँहरू पनि वाच टाइम सब्सक्राइबर्सहरू यदि तपाईँको म्युजिक भिडियोहरू प्रमोसन गर्नु परेमा डिजिटल युट्युब नेपाललाई सम्झिन सक्नुहुन्छ साथीहरू। तल दिएको व्हाट्सएप नम्बरमा तुरुन्त कल अथवा मेसेज गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीले लाइभ प्रुफ देखाइरहेका छौँ साथीहरू। अब हामीले यसलाई टर्न अन नोटिफिकेसन गरेर हामीले चाहिँ नि यसलाई चाहिँ नि मोनेटाइजेसन गर्न जाँदैछौँ साथीहरू। त्यस कारणले यो चाहिँ म तपाईँलाई केही क्षणपछि यो टर्न अन गरेर एप्लाई गरेर म तपाईँलाई देखाउने छु है त साथीहरू। अब देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ चारैवटा चाहिँ नि टिक लगाइसकेको छ र सब ओके भइसकेको छ। अब हामी सब्सक्राइबर पुगिसकेको छ, वाच टाइम पुगिसक्यो। स्टेप 2 पनि हामीले भर्खरै अन गरेर रेडी पारिसकेका छौँ। अब चाहिँ नि एप्लाई टु द युट्युब पार्टनर प्रोग्राम भनेर एप्लाई नाउ भनेर अप्सन दिइसकेको साथीहरू। अब हामी यसलाई एप्लाई गर्न जाँदैछौँ है त। एप्लाई गर्छौँ र यसलाई मोनेटाइजेसन पनि गर्छौँ है साथीहरू। मोनेटाइजेसन भइसकेपछि तपाईँहरूले अर्कै भिडियोमा चाहिँ नि बनाउने छु साथीहरू है त। तपाईँहरूलाई पनि सब्सक्राइबर वाच टाइम युट्युब च्यानल मोनेटाइजेसन गर्न चाहनुहुन्छ भने तुरुन्त सम्पर्क गर्न सक्नुहुन्छ छिटो छरितो, र तपाईँले मोनेटाइजेसन गरेर चाँडै नै पैसा अर्निङ गरेर सुरु गर्न सक्नुहुन्छ साथीहरू। पेड तरिकाले कुनै स्क्याम अथवा च्यानलहरू बिग्रिने कुनै समस्या हुँदैन साथीहरू। हाम्रो चाहिँ ग्यारेन्टेडका साथ हामीले काम गरिदिनेछौँ। यदि तपाईँको च्यानलमा काम गरिदिएन भने, यदि मोनेटाइज भएन भने तपाईँको ग्यारेन्टेडका साथ हामीले पैसा रिफन्ड दिइरहेका छौँ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ फेसबुकमा, युट्युबमा तपाईँहरूले हामीलाई आएर फिजिकल्ली अफिसमा भेट्न सक्नुहुन्छ है त। च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। डिजिटल युट्युब नेपाललाई व्हाट्सएप नम्बरमा तुरुन्त कन्ट्याक्ट अथवा कल गर्नु होला है त।